बाजाताल भयो दिदी बाजाताल आज मगर सुबुदयमा जीवित रहता पनि यो सबै नेपाली र सबै देशको चेतनाको साझा सम्पत्ति हो। त्यसैले भूमि पर्वलाई मगर सुबुदयको तहबाट मात्र होइन, नेपाल मगर संघको तहबाट मात्र होइन, नेपाल सरकार र नेपाल राज्यको हरेक तहले यसलाई संरक्षणको लागि पहल कदमी गरोस् र अधिकार सुनिश्चित गरोस्। यही अपील र यो अनुरोध हामी फेरि पनि नेपाल सरकारलाई गर्न चाहन्छौँ। धन्यवाद कार्यक्रम संचालक तथा नेपाल मगर संघका केन्द्रीय महासचिव ज्ञानेन्द्र पुल मगरजीलाई। मगर इतिहास भाषा संस्कृति धर्म संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र मगरा पहिचान र शोषण संयुक्त संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नारा गुरुरुरु होइन नानी तिमी हो भूमि पर्व महानुभावहरू आजको यस भूमिमा छौँ हामी करिब करिब अन्त अन्तमा छौँ। अब हामी धेरै समय छैन, आधी घन्टाको समय मात्र बाँकी छ। त्यसैले आधी घन्टाको समयलाई भरपूर रूपमा मनोरञ्जन लिनको लागि म आदि गर्न चाहन्छु। त्यसपछि एउटा घन्टा नाचहरू निरीक्षेर आउनेछन् र त्यसपछि अन्तिममा खन्जना नाच नाचेर आजको कार्यक्रमको समापन गर्नेछौँ। हामीसँग राति गन्दाको समय मात्र बाँकी रहेको छ। राति गन्दा पछाडि करिब 7 बजे आजको कार्यक्रम समापन गर्नेछौँ। 7 बजेभन्दा अगाडि करिब 10 मिनट जति हामी खन्जना नाच नाच्दैछौँ र खन्जना बजाउने मित्रहरू
मगर तथा गैर मगर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा सुख शान्ति प्रगतिको नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, हामी यही भूगोलबाट यही मञ्चबाट पटक पटक हामीले आफ्ना आवाजहरू दर्ज गरिसकेका छौँ। यी नेपाली समाज इन्द्रिय त्यसैले मगर समुदायसँग भएका हरेक खाले खुसी र हामी देशसँग हामी बाँच्न चाहन्छौँ। आफ्नो समाज र आफ्नो नेपाली जनहरूसँग हामीले आफ्नो खुसीहरू बाँड्न चाहन्छौँ। बाजाताल भयो दिदी, बाजाताल जनहरूलाई हामीले बाँड्न चाहन्छौँ। त्यसैले भूमि संस्कृति र भूमि पर्वहरू आज मगर समुदायमा जीवित रहे तापनि यो सबै नेपाली र सबै देशको चाहिँ तपाईँको साझा सम्पत्ति हो। त्यसैले भूमि पर्वलाई मगर समुदायको तहबाट मात्र होइन, नेपाल मगर सङ्घको तहबाट मात्र होइन, नेपाल सरकार र नेपाल राज्यको हरेक तहले यसलाई संरक्षणको लागि पहल कदमी गरोस् र अधिकार सुनिश्चित गरोस्। यही अपिल र यो अनुरोध हामी फेरि पनि नेपाल सरकारलाई गर्न चाहन्छौँ र फेरि हामी भन्न चाहन्छौँ, जसरी यहाँ अन्य चाहिँ दसैँ तिहार लगायतका तमाम चाहिँ चाड पर्वहरूलाई नेपाल सरकारले राष्ट्रिय पर्वको एउटा हैसियत र दर्ता गरिएको छ, राष्ट्रिय पर्वको मान्यता प्रदान गरिएको छ, नेपाल सरकारद्वारा हरेक खाले सुविधा र अवसरहरू प्रदान गरिएको छ, त्यो दसैँ मगर समुदायले मान्दै आएका अथवा नेपाली जनताले मान्दै आएका माघे सरकारकी चाडलाई राष्ट्रिय चाडको रूपमा मगर समुदायमा मात्रै सीमित होइन, सिङ्गो नेपाली समाज र नेपाली जनहरूको लागि पनि यो दर्ता खुल्ला गरेर राष्ट्रिय प्रमुख रूपमा दर्ता गरेर सुविधाहरू माघे सरकारकी भूमि पर्व लगायतका लोकहरूले उत्तरी भूमिहरूले माघीहरूले सबै पाउनुपर्छ भन्ने चाहिँ हामी फेरि पनि दरकार मार्न चाहन्छौँ। बाँकी जति स्तरको कार्यक्रम र टोली खेल काठमाडौँमा नेपाल मगर सङ्घ लगायतका दर्जनौ संस्थाको संयुक्त आयोजनामाको सञ्चालन भइरहेको छ। यो भोलि असार दुई गतेसम्म तपाईँ हामी नाचेर तपाईँ हामीले भड्क तयारी गरेर चुकु चुकु छ एकअर्कोलाई चाहिँ साटेर मनाउनेछौँ र भव्य रूपमा आयोजन 2076 सालको भूमि पर्वलाई हामीले ढिलाइ गर्नेछौँ भन्ने कुरो यहाँहरूसँग अपिल गर्दै र फेरि हामी भन्न चाहन्छौँ, जसरी यहाँ अन्य चाहिँ दसैँ तिहार लगायतका तमाम चाहिँ चाड पर्वहरूलाई नेपाल सरकारले राष्ट्रिय पर्वको एउटा हैसियत र दर्ता गरिएको छ, राष्ट्रिय पर्वको मान्यता प्रदान गरिएको छ, नेपाल सरकारद्वारा हरेक खाले सुविधा र अवसरहरू प्रदान गरिएको छ, त्यो दसैँ मगर समुदायले मान्दै आएका अथवा नेपाली जनताले मान्दै आएका माघे सरकारकी चाडलाई राष्ट्रिय चाडको रूपमा मगर समुदायमा मात्रै सीमित होइन, सिङ्गो नेपाली समाज र नेपाली जनहरूको लागि पनि यो दर्ता खुल्ला गरेर राष्ट्रिय प्रमुख रूपमा दर्ता गरेर लोकहरूले उत्तरी भूमिहरूले माघीहरूले सबै पाउनुपर्छ भन्ने चाहिँ हामी फेरि पनि दरकार मार्न चाहन्छौँ।